नमस्कार, मेरो नाम गोपाल खड्का, रामेछाप जिल्ला सुनापति गाउँपालिका बेथान 4 मेरो घर। यस खाँडादेवी फर्निचरको म चाहिँ मिस्त्री। मैले काम गरेको तपाईँको लगभग भनौँ 67 सालमा एसएलसी दिएर काठमाडौँ छिरेको। म काठमाडौँ छिर्ने क्रममा भनौँ न मेरो घर परिवार चाहिँ एकदम गरिब परिवारको हो। अब तपाईँको म काठमाडौँ छिरेमा एसएलसी दिएर छिर्ने बेलामा चाहिँ 600 रुपियाँ खर्च गाडी भाडा लिएर म काठमाडौँ छिरेको हुनुहोस्। त्यसपछि एउटा नमराज दाई भन्ने माथि मेरो दाई हुनुहुन्थ्यो, उहाँ दाईसँग काम गर्नको लागि म न्यु रोड गएँ। न्यु रोड जाने क्रममा त्यस पार्किङमा काम लगाइदिन्छु भनेर दाईले भन् लग्नुभएको थियो। त्यहाँनिर त्यसमा काम नमिलेपछि यता भिनाजु, त्यति बेला भिनाजु मेरो यहाँको प्रोप्राइटर भनौँ न, खाँडादेवी फर्निचरको साउजी चाहिँ मेरो भिना आफ्नै भिनाजु हो। उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँभन्दा यहाँ सिप सिक्यो भने राम्रो हुन्छ बाबु, यता आऊ भनेर बोलाएपछि म यस यो भिनाजुले पनि त्यति बेला खोल्नु भएको थिएन कारखाना, त्यसरी म यता आएँ। आइसकेपछि भिनाजुले एउटा तल न्यौपाने बाजे भन्ने फर्निचरमा लगाइदिनु भयो। त्यसमा काम गर्दै गर्दा मलाई तलब उहाँले कति 5,000 दिनुभएको थियो। काम गर्दै गएँ। त्यसपछि 7-8 महिना काम गरिसकेपछि अब मेरो घर परिवार पनि एकदम गरिब परिवारको, कमाइ नभएको, अब आउने बाटो नभएको र कृषिबाटै गुजारा चलाउनु पर्ने भएको हुँदा घरमा ऋण धेरै थियो। ऋण धेरै भइसकेपछि तपाईँको दिदीहरू मेरो 4 जना, म एउटा 5 जना र मेरो एउटा भाइ छ। दिदीहरूको बिहा गर्ने, अब घर परिवार चलाउनु पऱ्यो, हामीलाई पढाउनै पऱ्यो। त्यस्तो गर्दै जाँदाखेरि चाहिँ तपाईँको ऋण धेरै लागिसकेपछि म 17 वर्षको उमेरमा मेरो भनौँ न मेरो सोचमा चाहिँ म अब विदेश जानुपर्छ भन्ने सोच भयो क्या। त्यसपछि 17 वर्षको उमेरमा म मलेसिया गएँ। ल 68 सालमा म मलेसिया गएँ। मलेसिया गइसकेपछि त्यो पिएचएन भन्ने कम्पनीमा, तपाईँको यो गाडीको पार्ट पुर्जा बन्ने कम्पनीमा काम गर्दै गर्दा यहाँबाट फ्लोराइड ह्युमन रिसोर्सेस भन्ने मेन पावरबाट मलाई पठाएको थियो। त्यो मेन पावरले चाहिँ डाइरेक्ट कम्पनी भनेर पठाइसकेपछि म उहाँ गएपछि हामीलाई कन्ट्र्याक्टमा पाऱ्यो। कन्ट्र्याक्टमा भइसकेपछि हेर्नुहोस्, अब हामीले भोगेको कुरा कन्ट्र्याक्टमा चाहिँ तपाईँको एकदम जुन कम्पनीले दिने तलब चाहिँ आधी उल्लेखाएर हामीलाई आधी दिँदो रहेछ। कन्ट्र्याक्टमा भइसकेपछि कुनै फेसिलिटी नहुने, सुत्ने ठाउँ त्यस्तै, अब खानेकुरा त आफैले खाने हो, त्यो हुनै भइगयो। तपाईँको मलेसियामा मलाई त्यति बेला 700-800 रुपियाँ तलब थियो, 800 रिङ्गेट भनौँ न, लगभग यहाँको 8-3 24,000 त्यति हुँदाखेरि 800 रुपियाँले मैले घरको दुःख र ऋणलाई सम्झेर चाहिँ 100 रुपियाँ महिनामा खाएर अरू 700 रुपियाँ बचाएर म घर पठाउँथेँ। साथीहरूले तपाईँको रेडबुल खान्थेँ, हरेक कुरा मोज मस्ती गरिन्थ्यो, तर म त्यस्तोमा लागिनँ। किनकि मैले चाहिँ सोचेँ, म 17 वर्ष उमेर भए पनि मेरो घरमा यस्तो छ है, घरमा ऋण छ, गरिबीको ऊदेखि हुर्केर आएको मान्छे भनेर चाहिँ मैले त्यसरी बचाएर पठाउँदै गर्दा 3 वर्ष मलेसियामा बसियो। 3 वर्ष मलेसिया बस्दाखेरि तपाईँको मैले 7-8 लाख रुपियाँ घरको ऋण पनि तिर्यो, 7-8 लाख रुपियाँ कमाइयो, कम त कमाइयो, तर ऋण थियो, 4-5 लाख रुपियाँ ऋण तिर्यो र तिरिसकेपछि म 3 वर्षमा नेपाल फर्केँ। नेपाल फर्केपछि तपाईँको अब मेरो मनहरू धेरैतिर गयो क्या। पहिला फर्निचर त 5-6 महिना गरेर गएको मैले। मैले सोचेँ त्यो फर्निचरमा अब त्यति बेला सिक्ने बेलामा अलिकति तलब पनि कम, 5,000 गरेको तलब पनि कम। त्यो तलब कम भइसकेपछि यो काम गर्नुभन्दा बरु अरू नै काम गरौँ कि भन्ने सोच पनि आयो। मेरो सोच आइसकेपछि यो काम गर्दा तपाईँको किलाले रोप्ने, तपाईँको काँडा बिजा जस्तो, त्यो यो हातमा हाम्रो हातमा हेर्ने हो भने यो छेस्काहरू हरेक धेरै बिजेको हुन्छ। त्यो भइसकेपछि अर्को सोच गरौँ कि भन्ने सोचेँ। सोच्दै गर्दा मैले यो काजबाटिक रेडिमेड गार्मेन्ट लाइनमा काजबाटिक भन्ने कुरा खोलेँ। काजबाटिक खोलिसकेपछि तपाईँको त्यो बारेमा त मलाई त्यसको केही ज्ञान थिएन। मलाई त यो फर्निचरमा चाहिँ ज्ञान थियो नि त, अलिकति 6-7 महिना भयो नि काम गरेपछि अलिकति सिकेको थिएँ। त्यसमा नभइसकेपछि 6-7 महिना चाहिँ 3 लाख रुपियाँ लगानी गरेर 6-7 महिना त्यो चलाएँ। चलाउँदै गर्दा त्यसमा काम आएन, आफ्नो कन्ट्याक्ट पनि थिएन, आफूसँग त्यसको त्यो गर्नसक्ने क्यापेसिटी भन्दा पनि त्यो सिप पनि थिएन नि त। त्यो नभइसकेपछि 6-7 महिना गरिसकेपछि त्यसमा मेरो लगभग त्यो काजबाटिक डुब्ने अवस्थामा पुगेपछि अब यो चाहिँ हुँदैन भनेर फेरि म यो फर्निचरमै भिनाजुले यतै गरौँ भनेपछि म यतै फर्केँ। फर्किँदै गर्दा अब मेरो परिवार पाल्नदेखि लिएर हरेक कुरामा एउटा सानो कोठा लिएर
15,000 तलब दिनुभएको थियो त्यति बेला भिनाले. कोठा लिएर बसेपछि काम गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, त्यसमा यो मेरो इन्ट्रेस्ट बढ्दै गयो. बढ्दै गइसकेपछि अहिले तपाईँको 6-7 वर्ष भयो काम गर्दैछु. त्यसपछि अलिअलि गर्दा गर्दा अहिले म खाडी मुलुकमा कमाउने भन्दा पनि यहाँ यो फर्निचरमा बढी कमाउँछु क्या. मैले महिनामा 50-60 हजार म खाएर मजाले कमाउँछु यसमा. अरूतिर इन्ट्रेस्ट पनि छैन मलाई. अलिक विदेश गएर खाडी मुलुकमा गरौँ खाडी मुलुक जाउँ भन्ने इन्ट्रेस्ट छैन, किनकि खाडी मुलुकमा म त भोगेर आएको छु नि त. मलेसिया बसेर 30-40 हजार महिनामा बचु, धेरै मैले 7,000-7,100 रुपियाँ बचाउँथेँ क्या त्यति बेला. त्यति बचाएर गरेको मान्छे मलाई अहिले खाडी मुलुक जान मन पनि छैन. तर जाँदा नि जान र खाडी मुलुकमा कमाउने पैसा यहीँ कमाइरहेको छु भनेर गरिरहेको छु. गर्दै गर्दा अब तपाईँको मेरो 2 छोरा र श्रीमती थिए. अब दुःखको कुरा, यो यसपालि दसैँ अगाडि असोजको 9-10 गते मेरो श्रीमतीको डेथ भयो. अहिले मेरो 2 छोरा छन् र 2 छोरालाई अब मेरो अहिले सोच भनेको चाहिँ के छ भने यही फर्निचर गर्दैछु र राम्रो पैसा कमाइ पनि रहेको छु. मेरो श्रीमतीको लागि मैले राम्रो हुन्छ कि बाँच्छ कि भनेर 10 लाख खर्च गरेँ, तर मेरो केही सिप लागेन. भएको मेरो श्रीमतीलाई के भएको थियो भने, पहिला सुरुमा म विदेश छँदाखेरि एकचोटि जन्डिस भएर रहेछ. त्यो जन्डिस ठिक भयो त्यसपछि, अनि जन्डिस ठिक भइसकेपछि अरू रोग केही पनि थिएन. जब यो हाम्रो यो सुरुमा कोभिडको महामारी आयो नि आयो, त्यसपछि हामी चैतको 9 गते घर गयौँ. यहीँ काठमाडौँ बस्थेँ श्रीमती पनि, म विदेशबाट आइसकेपछि चैतको 9 गते घर गइसकेपछि अब कोभिडको महामारी रहँदै गर्दा यहाँ काठमाडौँमा आएर कोठा भाडा तिर्नु, बच्चाहरूको पढाइ पनि पढाइमा नै अवरोध भयो भनौँ न कोभिडले गर्दा, त्यो गर्नुभन्दा गाउँमै बसौँ भनेर गाउँमा नै श्रीमती 2 बच्चा बसिरहेको थिएँ. म चाहिँ यहीँ फर्निचरकै उसमा आएको थिएँ. आइसकेपछि तपाईँको 1.5 वर्ष लगभग गाउँमा बसिसकेपछि पोहोर यसपालि भदौमा चाहिँ टाउको दुखेको न्यूमा जरा आयो भनेर म मकै भान्दा भनेर म यहाँबाट उसले नसक्ने भयो भनेर म घर गइसकेपछि उसलाई निमेन न्यू चाहिँ टाउको दुखेको. त्यसपछि लास्टै गाह्रो टाउको 16.5 हान्ने भइसकेपछि मैले काठमाडौँ लिएर आएँ. भदौको 25 गते 26 गते गएर 27 गते बिहान काठमाडौँ लिएर आइसकेपछि हस्पिटल चेक गर्दाखेरि माइग्रेन भन्यो क्या. तपाईँको माइग्रेन भनेपछि औषधि दिएको दुखाइ कम गर्ने, त्यो खाँदा कम हुने. अनि त्यसको 2 दिनपछि तपाईँको यो हाम्रो लगन हेल मिडाट हस्पिटलमा त्यहाँ लगेर चेक गराएपछि माइग्रेन भन्यो. त्यसपछि जाउला खेल हस्पिटलमा लगेर एक्सरेदेखि लिएर भिडियो सबै गर्दाखेरि केही पनि रोग देखिएन. 2 दिनपछि 81 उसको पिसाब बन्द भयो. पिसाब बन्द भइसकेपछि हाम्रो पिसाब बन्दले गर्दा उसलाई पीडाले गर्दा ज्वरो चाहिँ 103-104 आएछ. पाटन हस्पिटल लाँदाखेरि कोरोना हो कि भनेर भर्ना लिएन. त्यसपछि मिराटमा ल्याएँ, त्यहाँ पनि कोरोना भनेर भर्ना लिएन. त्यसपछि यो किस्ट हस्पिटल, गुवाको किस्ट हस्पिटल लगेर भर्ना गरिसकेपछि तपाईँको पिसाब खुलाइयो पाइपको मार्फतले. पिसाब खुल्दै गर्दा पिसाब खुलुँदा पाइपबाट खुलुँदा पनि ऊ चाहिँ एकदम सुन्निँदै गयो क्या. ब्लडहरू सबै चेक गरेपछि उसलाई फेरि जन्डिस देखायो, कालो जन्डिस है, कालो जन्डिस देखायो. देखाइसकेपछि अब उसलाई गाह्रो हुँदै गयो, सास फेर्न बढ्दै गयो. सास फेर्न गाह्रो भइसकेपछि 4 दिन चाहिँ तपाईँको ओपिडीमै राखेपछि 5 दिनको दिन आइसियुमा लग्यो. आइसियुमा लगेपछि 3 दिन आइसियुमा राखिएपछि झन् गाह्रो हुँदै गएपछि 2 दिन भेन्टिलेटरमा राखेर अनि तपाईँको त्यही कालो जन्डिसकै कारणले चाहिँ उसको डेथ भयो भनौँ न. असोजको 10 गते उसको डेथ भयो. त्यही भइसकेपछि अब भनौँ न दुःखकै कुरा, 26-27 वर्षको उमेरमा चाहिँ आफ्नो श्रीमती गुमाउँदा पर्दा गुमाउनु पर्दा अब कस्तो हुन्छ भन्ने कुरो त्यो मलाई नै थाहा छ. सानैमै बिहे गरेर ल्यायो, बिहे गरेर ल्याइसकेपछि अब भनौँ न माया साटासाट हुँदै गर्दा लगभग 10-12 वर्ष सँगै बसेपछि अब आफ्नो श्रीमतीको माया त भइ नै हाल्छ. 2 मेरो छोराहरू छन् अनि अब त्यसरी डेथ भयो 2 छोरालाई. अब मेरो सोच चाहिँ के छ भने, 2 छोरालाई राम्रोसँग पढाइदिनु र आमाले दिने माया मैले दिएर चाहिँ यो बच्चालाई हुर्कुनुपर्छ भन्ने सोचका साथ 2 बाबुहरूलाई पनि यहीँ काठमाडौँ ल्याएर नै पढाइरहेको छु अहिले. अनि यसरी नै ऊ भइरहेछ, फर्निचरमा काम गरिरहेका छु. अब म यसमै सन्तुष्टी छु भनौँ न. जोस खाडीमा कमाउने पैसा मैले यहीँ कमाइरहेको छु. विदेशमा अब तपाईँको के हुँदो रहेछ भने, म
रोज्नुको कारण के हुन्छ भने फर्स्ट टाइम जाने साथीहरूलाई अब दाजुभाइहरूलाई चाहिँ म के भन्छु भने म पनि पहिला सुरुमा जाँदाखेरि यहाँ त यति जाबको मान्छ विदेश गइसकेपछि त रुखमै टिप्न पाइन्छ कि जस्तो लाग्थ्यो क्या मलाई पनि त्यो त अब गुवा गएपछि भोगेपछि अब अर्काको देशमा गएपछि दुनियाँको भनाइ खानुपर्छ दुनियाँकाको कुटाइ पनि खानुपर्छ हरेक कुरा भोग्नुपर्छ र विदेश जान चाहिँ किन चाहन्छन् भने जस्तो हाम्रो नेपालमा चाहिँ नेपाल सरकारले भनौँ अथवा यो स्थानीय सरकारहरूले पनि नेपालमै गरी खाने बाटो अलिक गराइदिएको छैन भनौँ न विदेशमा दुःख भोग्यो तपाईँको मलेसियामा भन्नै पर्दा अब तपाईँको कालेहरूको डर जति बेला पनि अब डरै डरमा हिँड्नु पर्ने यति बेला चोर लाग्छ कि यताबाट हामीलाई लुट्छ कि यताबाट कुट्छ कि भन्ने डरै डर हुन्थ्यो त्यसपछि पनि भनौँ न अब घरको दुःख सम्झेर चाहिँ मैले विदेशमा के गरेँ भने 800 कमाउँदा 100 रुपियाँ जम्मा खाएर 700 रुपियाँ बचाएर चाहिँ खाइ नखाई त्यसरी कमाएर धेरै दुःख गरेँ मलेसियामा 3 वर्षसम्म चाहिँ दुःखले नै बसेँ अब यस्तो हुँदो रहेछ अब नेपालमा फरक के रहेछ भने नेपालमा भनेको अब आफ्नो परिवारसँग बसेर चाहे 20,000 किन नकमाए परिवारसँग बसेर चाहिँ खुसी साथ सुखले खुसीले कमाउन पाइयो क्या रमाएर कमाउन पायो भने विदेशमा चाहिँ के हुन्छ भने तपाईँको एकचोटि विदेशमा गइसकेपछि बिरामी हुँदा पनि साथ सहयोग गर्ने भने एउटा साथी हुन्छन् त्यो साथीहरूले गरे भने गरे नत्र नेपालको आफ्नो परिवारै सम्झेर बस्नुपर्छ बिरामी हुँदाखेरि पनि भने बेला खान पाइँदैन भने औषधिहरू खान पाइँदैन औषधि दिँदैन त्यहाँको मान्छेहरूले त्यसो गर्छ साथीहरूले पनि अब उनीहरू पनि अब त्यही कमुनै गएको ड्युटी छोडेर बस्ने कुरो भएन होइन नेपालमै भइयो भने चाहिँ आफ्नो परिवारसँग बिरामी हुँदा पनि जे छ तितो मिठो त्यो खाएर बस्न पाइयो औषधि खाना दिन्छ टाइममा खाना खान दिन्छ त्यो हुन्छ अब जति भनौँ न विदेशमा 50,000 कमाउनु र नेपालमा 20,000 कमाउनु चाहिँ नेपालमै बस्नु बस्दा राम्रो हुन्छ आफ्नो परिवारसँग भन्न चाहन्छु म चाहिँ नेपालमा केही हुँदैन भनेर विदेश जाने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो भनौँ गाउँघरमा नहोला हाम्रो सुनापति गाउँपालिका बेथानमा चाहिँ पानीको एकदम दुःख छ हेर्नुहोस् सिँचाइ छैन गाउँमा तपाईँको अब घाँस छैन दाउरा छैन दुःखै दुःख छ गाउँमा नहोला हाम्रो गाउँमा पनि अरू गाउँमा हुन्छ होइन अरू गाउँमा गर्नको लागि विदेश जाने युवाहरूलाई के भन्छु म भने नेपालमै तपाईँहरूले सिप सिक्नुभयो भने खाडी मुलुमका कमाउने पैसा नेपालमै कमाउनुहुन्छ हो विदेशमा जाँदाखेरि एकमुष्ट तपाईँहरूले पठाउनुहुन्छ 3 महिनामा 20,000 3 महिनामा पठाउनुहुन्छ भने नेपालमा महिनै पछि हामीले 50,000 कमाउँदा 3 महिनामा 1.5 लाख रुपियाँ कमाइन्छ उहाँबाट एकमुष्ट आउँछ भने हाम्रो चाहिँ महिनै पछि आउँछ र महिनामै खर्च भएको हामी देख्दैनौँ क्या विदेशबाट चाहिँ एकमुष्ट पठाउने भएर घरको परिवारले यो महिनामा चाहिँ यसले यति पठाए एकमुष्ट आयो भन्ने सोच्छन् र विदेश जानुभन्दा नेपालमै सिप सिकेर केही गर्नुभयो भने आफ्नै परिवारसँग रम्नुहोस् परिवारसँगै बस्नुहोस् आफ्नै देशमा गर्नुहोस् आफ्नै देश बनाउनुहोस् भन्न चाहन्छु म चाहिँ अब सिप सिक्यो भने नहुने केही पनि छैन भनौँ न मैले फर्निचर 5,000 सिप काम गरेको अहिले म 50,000 कमाउँछु 50,000 कमाउँदा तपाईँको 5,000 कोठा भाडा तिर्दाखेरि 10,000 खाँदा 15,000 त 35,000 त बच्छ नि त नेपालमा नि बच्छ नबच्ने होइन आफ्नो परिवारसँग बस्न पाइयो परिवारसँगै खान पाइयो रम्न पाइयो पैसा भनेको हातको मैल जस्तै हो क्या यो तपाईँको करोडपति पनि भोलि रोडपति हुनसक्छ रोडपति पनि करोडपति हुनसक्छ हातको मैल हो आफ्नो परिवारसँग रम्नु र परिवारसँग खुसी भएर बस्नु नै यो हाम्रो जीवनको चाहिँ खुसी छैन जस्तो लाग्छ मलाई